साथीहरु नमस्कार। आज मोटरसाइकलको ट्रायल एग्जाममा फेल हुने सम्भावनाहरु के हुन् हल्का चर्चा गरौँ। जस्तै एट फिगरमा फेल हुने सम्भावना, परीक्षार्थी जब मोटरसाइकल चढेर एट फिगर प्रवेश गर्दछ र आठमा चाहिँ दुई सिस्टमबाट नम्बर काटिने सिस्टम छ। दुई पटकसम्म पहिलो लाइन छुए अथवा दुई पटक खुट्टा टेकेमा पाँच पाँच नम्बर काटिन्छ र तीन पटक छोएमा अथवा तीन पटक खुट्टा टेकेमा आठबाट सिधै फेल हुन्छ, त्यो अगाडि जान पाउँदैन। तर दुई पटकसम्म खुट्टा टेकेमा वा पहिलो लाइन छोएमा अगाडि बढ्न पाउँछ। त्यस्तै दोस्रो खण्डमा ट्राफिक लाइट राखिएको छ। लाइट तीन किसिमको छ र हरियो लाइट बलेको बेला जेब्रा क्रसिङमा नरोकिकन सिधा जान पाउँछ र पहिलो वा रातो लाइट बलेको बेला जेब्रा क्रसिङमा रोकिनु पर्छ। तर यदि रातो वा पहिलो लाइट बलेको बेला जेब्रा क्रसिङ गर्यो भने परीक्षार्थीको पन्ध्र नम्बर काटिन्छ, तर परीक्षार्थी अगाडि बढ्न पाउँछ। दोस्रो खण्डमा लाइटको यही नै हो। अब तेस्रो खण्डमा साँगुरो बाटो अथवा फल्यागमा नम्बर काटिने सिस्टम छैन, तर परीक्षार्थीले अगाडि बढ्दाखेरि खुट्टा टेकेमा वा साँगुरो फल्यागभन्दा बाहिर गएमा सिधै फेल हुन्छ। चौथो खण्डमा युटर्नमा साइड लाइट बाल्नुपर्छ र यदि साइड लाइट नबालेमा दस नम्बर काटिन्छ, तर युटर्नको भित्री भाग वा बाहिरी भागको पहिलो लाइन छोएमा सिधा फेल हुन्छ। त्यस्तै अब पाँचौँ खण्डमा उपट खापटमा क्रस गर्दा एकपटक खुट्टा टेकेमा पाँच नम्बर काटिन्छ र सवारी बन्द भएमा पाँच नम्बर काटिन्छ र दुई पटक भन्दा बढी खुट्टा टेकेमा अथवा सवारी बन्द भएमा स्वत अथवा सिधै फेल हुन्छ र अगाडि बढ्न पाउँदैन। त्यस्तै छैटौँ खण्डमा उकालोमा सवारी रोक्दा पहिलो लाइन क्रस नगरेरै रोक्नुपर्छ। यदि सवारी अगाडि बढाउँदा छ इन्चभन्दा पछाडि सर्नु भएन, यदि पछाडि सरेमा सिधै फेल हुन्छ र एकपटक सवारी बन्द भएमा सवारी स्टार्ट गरेर अगाडि बढाउन पाउँछ, यसमा नम्बर काटिँदैन। त्यस्तै सातौँमा छ ओह्रालोमा अन्तिम स्टेप पनि हो परीक्षार्थीको। अन्तिम स्टेपमा पहिलो धर्को राखिएको हुन्छ। सवारी रोक्दा धर्को नछोएर रोक्नुपर्छ। यदि धर्को छोएर सवारी रोकेमा फेल हुन्छ, यदि एकपटक स्टार्ट बन्द भएमा चान्स पाउँछ र अगाडि बढ्दै गर्दा खुट्टा स्ट्यान्डमा राखेको हुनुपर्छ, यदि खुट्टा लतारेमा फेल हुन्छ, स्वत फेल हुन्छ। त्यस्तै आठबाट सुरु भएको परीक्षा ओह्रालोमा आएर अन्तिम हुन्छ। जुन परीक्षार्थीले 77 नम्बर ल्याएमा पास हुन्छ र त्यसपछि व्यावहारिक पक्षको समग्र मूल्याङ्कन 10 नम्बर छुट्याएको हुन्छ, त्यसमा के हुन्छ भने सवारी चलाउनु पूर्व सम्बन्धित परीक्षार्थीले ब्रेक, टायर, ऐनाको परीक्षण नगरेर सवारी चलाएमा 3 नम्बर काटिन्छ, हेलमेटको बेल्ट नलगाएमा 3 नम्बर काटिन्छ र अनुशासनपूर्वक सवारी नचलाएमा 4 नम्बर काटिन्छ। परीक्षार्थीको समग्र 10 नम्बर यसैमा छुट्याएको हुन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो हेरेर सल्लाह सुझाव र एक सब्सक्राइब अवश्य गरिदिनु होला। धन्यवाद।